हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। अनि आजको भिडियोमा चाहिँ हामी इसुवाबाट कसरी बत्तीको बिल पे गर्ने भनेर देखाउन गइरहेको छु। सो भिडियो स्टार्ट गरौँ। सुरुमा तपाईँले आफ्नो मोबाइलमा इसुवाको एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा इन्स्टल भएपछि ओपन गर्नुहोला। ओपन भएपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यहाँ लगइन डिटेल्स हाल्नुपर्ने हुन्छ। तपाईँले आफ्नो लगइन डिटेल्स हालेर लगइन गर्नुहोस्। यदि एकाउन्ट बनाउनु भएको छैन भने रजिस्टर गर्नुहोला। स्टेप्सहरू निकै नै इजी हुनेछ। सो लगइन गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्नु सक्नुहुनेछ। आज हामी इलेक्ट्रिसिटीको पेमेन्ट गर्दैछौँ, सो इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोस्। अब तपाईँले एनी काउन्टर एससी नम्बर र कस्टमर आइडी फिल गर्नुपर्ने हुन्छ। र तपाईँलाई यो डिटेल्स कहाँ हुन्छ भनेर कन्फ्युजन छ भने तपाईँले आफ्नो बत्तीको बिल हेर्न सक्नुहुन्छ, त्यहाँ सबै हुन्छ। तपाईँले यो स्याम्पल हेर्न सक्नुहुन्छ। सबै फिल गरेपछि तपाईँले प्रोसिडमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ मेरो 178 बिल उठेको छ यो महिनाको। सो अब प्रोसिडमा क्लिक गर्ने, आफ्नो डिटेल्सहरू हेरेर कन्फर्म गर्नुहोस्। यदि सही छ भने मात्र कन्फर्म बटनमा क्लिक गर्नुहोस्। अब तपाईँलाई एमपिन हाल्नु भनेर देखाउनेछ। एमपिन तपाईँले रजिस्टर गर्दा जे हाल्नुभएको थियो त्यही हाल्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँहरूले ट्रान्ज्याक्सन सक्सेसफुल भनेर मेसेज देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले इसुवाबाट जहाँ रहेर पनि आफ्नो बत्तीको बिल पे गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। भिडियो मन परे कमेन्ट लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।